उपस्थित अन्य महानुभावहरू र पत्रकार मित्रहरू यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। सबैभन्दा पहिला आज यो 13 दक्षिण एसियाली खेलकुदमा जुन ऐतिहासिक एउटा चाहिँ सफलता प्राप्त गर्ने काम गल्फको खेलाडीहरूले गर्नुभएको छ त्यसैको खुसियालीमा नै आज यो सम्मान समारोह आयोजना भइरहेको छ र म यो अवसरमा नेपाल ओलम्पिक कमिटीको तर्फबाट र व्यक्तिगत तर्फबाट हाम्रा सम्मानित खेलाडीहरू र प्रशिक्षकहरूलाई हार्दिक बधाई दिन चाहन्छु र यहाँहरूको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना पनि गर्न चाहन्छु। अब यो मलाई चाहिँ नि अलि हतार पनि भइरहेछु त्यसैले दुई शब्दलाई चार शब्द नपुर्याउँ कि भन्ने सोचाइमा पनि छु तर पनि एउटा एकदम स्मरण गर्दाखेरि सधैँ खुसी लाग्ने विषय चाहिँ नि यो गल्फ खेल चाहिँ नि नेपालमा विकास हुन सक्छ र यसको सम्भावना छ भन्ने कुरालाई जुन निष्कर्षसहित हामीले यो गल्फलाई एउटा उच्च प्राथमिकता दिएर अगाडि बढायौँ र यो साउथ एसियन गेममा राख्ने सन्दर्भमा पनि यो चोइस गेमको रूपमा नेपाल ओलम्पिक कमिटीले यसलाई इन गर्यो जस्तै अहिले मलाई लाग्छ यो कमेडी च्याम्पियनमा एक दुईजना वाइल्ड कार्डबाट प्रवेश गरेर आज जुन चर्चा चलिरहेको छ दलिदाईदेखि लिएर होइन यस्तै हाम्रो गल्फले पनि यस्तै चाहिँ नि एउटा उत्कृष्ट एउटा चाहिँ नि परिणाम ल्याएर त्यो भूमिका चाहिँ नि देखाउनु भएको छ मलाई लाग्छ यो हाम्रो लागि चाहिँ नि एकदमै खुसीको कुरा नेपालको खेलकुद जगतको लागि नै खुसीको कुरा हो यसको लागि अब हाम्रो गल्फ एसोसिएसनको त सधैँ एउटा कमिटमेन्ट यो साउथ एसियन गेममा इन भयो भने हामी मेडल ल्याउँछौँ भन्ने उहाँहरूको एउटा दृढ विश्वास थियो अनि अर्को भनेको हाम्रो खेलाडीहरूलाई गल्फलाई विकास गर्नको लागि सधैँ कलम चलाउने हाम्रा पत्रकार मित्रहरू उहाँहरू धेरै फ्रेन्डली हुनुहुन्छ गल्फ फ्रेन्डली हुनुहुन्छ अनि उहाँहरूको पनि ठुलो दबाब हामीलाई थियो यो 13 दक्षिण एसियाली खेलकुदमा गल्फ चाहिँ इन गर्नै पर्छ है दाइ भन्ने उहाँहरूले पनि सधैँ भन्नु अनि भोटिङमा जाँदाखेरि गल्फ इन हुन सकेन त्यसपछि हामीले नेपालमा लोकप्रिय भइरहेको विगतमा पनि मेडल दिइरहेका खेलमा एउटा कराँथे त्यसलाई चाहिँ नि चोइस गेमबाट इन गऱ्यौँ र अर्को गल्फलाई हामीले चोइस चाहिँ नि अप्सनबाट इन गऱ्यौँ यसरी दुईवटा खेललाई हामीले यो 13 दक्षिण एसियाली खेलकुदमा नेपाल ओलम्पिक कमिटीले इन गर्ने काम गरेका थियौँ र अब यो परिणामले पनि हामीले गरेका काम हाम्रो चाहिँ नि सोचाइ र निष्कर्ष हामी सबैका जुन खालको एउटा निष्कर्ष हो त्यो सही रहेछ भन्ने कुरा तपाईँहरूले प्रमाणित गर्नुभएको छ म गल्फ एसोसिएसनको खेलाडीहरूलाई हार्दिक बधाई दिन चाहन्छु अब अर्को